आज युवा स्पोर्टिङ क्लब धोत्रियाको आयोजनामा शहीद स्मारक खुल्ला लाते भकुण्डो प्रतियोगिता साल 2021-22 सुरु गरिएको छ भने यस खेलमा विजेता दललाई नगद राशि 2,00,000 अनि आकर्षक ट्रफी अनि उपविजेता दललाई 1,00,000 साथै आकर्षक ट्रफी प्रदान गरिने भएको छ। आजको खेलमा टिकेकेएस दार्जिलिङ बनाम रम्बुक सिडर्स एफसी माझ विरन्त रहेको थियो भने यस विषयमा आयोजक युवा स्पोर्टिङ क्लब धोत्रियाको सभापति जीवन प्रधानले अधिक जानकारी गराएका छन्। लगाउन लागिरहेको छ यसले खेल प्रेमी महानुभावहरूलाई उठेर उक्त नेसनल एन्थमको सम्मान जनाइदिनुहुन्छ भने हामी कमिटी अनुरोध टक्राउँदछौँ। धन्यवाद। जन गण मन अभिनायक जय हे भारत भाग्य विधाता पंजाब सिंध गुजरात मराठा कलवंगा हिमाचल यमुना गंगा कुंचन जनधि तरंगा तव शुभ नामे जागे तव शुभ आशीष मागे गाही तव जय गाथा जन गण मंगल गायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे रम्बुक मार्च भिडन्त भइरहेको छ र अहिलेको समयमा कुनै पनि गोल भएको छैन। विशेषतः दुई दलका खेलाडीवर्गहरूलाई हामी भोत्रिया युवा स्पोर्टिङ क्लबबाट आन्तरिक रूपमा न्यानो स्वागत जनाउँदै र आजको यस फुटबल म्याच सुचारु रूपले सञ्चालन गर्न हाम्रा रङ्गली निवासी रबिन प्रधानद्वारा आज खेलमाद्वारा सञ्चालन गर्न भइरहेको छ। विशेष त हामी भोट्रिया युवा स्पोर्टिङ क्लबका सम्पूर्ण खेलप्रेमी महानुभावलाई हामी यो अनुरोध गर्न चाहन्छौँ कि भोट्रियामा युवा स्पोर्टिङ क्लबको तत्त्वधानमा आयोजित लाते भकुण्डो प्रतियोगिता खुल्ला लाते भकुण्डो प्रतियोगिता 2,00,000 र 1,00,000 नगद रुपियाँ साथै हामीले ट्रफी पनि प्रदान गरिरहेका छौँ। त्यसर्थ सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई सबैलाई हामी आमन्त्रित पनि गर्न चाहन्छौँ र आजको यस खेलमा रोमाञ्चक खेल भइरहेको छ र आउँदो दिनको जुन खेला हुँदैछ 19 तारिकको र भिड पनि बनाउँ बुङकुलुङ मार्च निरन्तर भइरहेको छ। यसर्थ सम्पूर्ण खेलप्रेमी महानुभावलाई हामी धोत्रिया युवा स्पोर्टिङ क्लबद्वारा न्यानो अभिनन्दन प्रकट गर्न चाहन्छौँ।